नेपालको संविधानमा समाजवादी शब्द प्रयोग गरिएको छ र यसले अर्थतन्त्रको नीतिगत अस्पष्टता झल्काइरहेको छ। यसकै कारण वित्तीय क्षेत्र र उद्योग व्यवसायमा पनि सुरक्षा जोखिम बढेको छ। मुलुकको अर्थतन्त्र खुला बजारमा आधारित भनिए पनि परिवर्तित आर्थिक क्रियाकलापले नियमनका नाममा सरकारी स्तरबाट नियन्त्रण गर्ने काम भइरहेको छ। नीतिगत अस्पष्टता हुँदा नियमन र नियन्त्रणको विभेद छुट्याउन नसकेर अर्थतन्त्र खुम्च्याउने काम भइरहेको हो कि भन्ने शङ्का जन्माएको छ। केही क्षेत्रलाई राजनीतिक दलहरूले आफू अनुकूल चलाउन खोज्दा समग्र नीतिमय प्रश्न उठेको छ। सरकारका यस्ता क्रियाकलापहरूले नेपालमा आर्थिक मन्दी निम्त्याइसकेको छ र यो आर्थिक मन्दी करिब 3 वर्षसम्म लम्बिने अनुमान विज्ञहरूले लगाइरहेका छन्। प्रस्तुत छ यस्ता 8 कारण र समाधानहरू जसले नेपालमा आर्थिक मन्दी निम्त्याएको छ। सहकारी क्षेत्रको समस्या। संविधानले सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रलाई अर्थतन्त्रका 3 खम्बा मानेको छ। तर पछिल्लो समय महिला सशक्तिकरण र आर्थिक क्रियाकलापमा केन्द्रित सहकारीमाथि धावा बोल्न थालेको छ। महिला तथा गरिबीको सशक्तिकरणका लागि आएको सहकारी क्षेत्र मौद्रिक नीतिका कारण अप्ठ्यारोमा परेको छ। सहकारीलाई पहिला बेलुन जसरी फुलाएर निरन्तर अघि बढायौँ र अहिले एकैपटक सियोले घोचेर फुटाएको स्थितिमा पुर्याएका छौँ। यसले सहकारी क्षेत्र अस्तव्यस्त मात्र भएन, समग्र अर्थतन्त्रमै गम्भीर असर पुर्याउन थालेको छ। सेयर र घरजग्गा कारोबारमा राजनीतिक प्रोपोगन्डा। सेयर बजार अर्थतन्त्रको उदारीकरण र खुल्ला अर्थतन्त्रको मुटु हो। तर अहिले मुटुमा घोचिएका कारण मुटु बन्द हुने स्थिति सिर्जना भएको छ। सेयर बजार अर्थतन्त्रको नियम र राजनीति दुवै हिसाबमा चल्दैन, तर राजनीतिक प्रोपोगन्डाको रूपमा चलाउने प्रयास भयो। सामान्य नियम र सिद्धान्त अनुसार अगाडि बढ्नुपर्ने सेयर बजारलाई नियतवश राजनीतिक दाउपेचको आधारमा चलाउन, लगानीकर्तालाई आन्दोलन गर्न लगाउने, सेयर कारोबारीलाई सेयरको मात्रा बढाउन र घटाउन प्रयोग गर्ने जस्तो दुनियाँमा कहीँ नभएको अभ्यास नेपालमा भएको छ। यसले समग्र सेयर बजार सुस्तायो र अन्योलको स्थिति सिर्जना भयो। त्यस्तै अवस्था सवारी साधनमा पनि छ। जुन गतिमा सवारी साधन आयात भइरहेको थियो त्यसले राज्यको स्रोतका रूपमा राजस्व उठिरहेको थियो। सवारी साधन प्रयोग बढाउन वित्तीय क्षेत्रले गरेको सहयोगलाई हठात बन्द गरियो। अर्कातिर घरजग्गा कारोबारलाई एकैपटक कस्ने काम भयो, जसका कारण अर्थतन्त्र सुस्ताउने अवस्थामा पुग्यो। पुँजीगत खर्चमा शिथिलता। तरलता समस्या र अर्थतन्त्र सङ्कुचनलाई सम्बोधन गर्ने कामको महत्त्वपूर्ण हिस्सा पुँजीगत खर्चले लिने गर्छ। तर पुँजीगत खर्च बढाउन योगदान गर्ने निर्माण उद्योगका समस्या समाधान गर्ने त परको कुरा, सकिएको कामको रकम समेत नदिएको स्थिति छ। निर्माण क्षेत्रको झन्डै 60 अर्ब रुपैयाँ अहिले बजार आएको भए अर्थतन्त्र चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्थ्यो। यस्तो पैसा उद्योगी, व्यापारी, बैंक र सर्वसाधारणसम्म पुग्दा बिग्रिदो अर्थतन्त्र सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्थ्यो। निर्माण क्षेत्रको पैसा नदिँदा सिमेन्ट उद्योग, चुन, डुङ्गा, बालुवा, गिटी, रड र अन्य उद्योग पनि बन्द हुने अवस्था आयो। सरकारले समयमै भुक्तानी नदिएका कारण बैंकमा पैसा फर्कन पाएन र वित्तीय क्षेत्र तरलता अभावमा पिल्सिन पुग्यो। कृषि क्षेत्रमा सरकारको लापरवाही। कृषि क्षेत्र राम्रो छैन, उद्योगको अवस्था झनै कमजोर छ। यसले देखाउँछ नेपाली अर्थतन्त्रको भविष्य। एउटा प्रणालीमा चलेको अर्थतन्त्रलाई राजनीतिक हस्तक्षेप र सहभागिता तथा स्वार्थका कारण कसरी समस्याग्रस्त अवस्थामा पुर्याउँछ भन्ने स्थिति नेपालको घटनाक्रमले देखाउँछ। राजनीतिक नेता र स्वार्थ समूहको व्यापारको विषयभन्दा त्यसको प्रत्यक्ष असर कृषिमा परेको देखिन्छ। पछिल्लो समय 3.5 खर्ब रुपैयाँ भन्दा बढीको कृषिजन्य वस्तु आयातले नीतिगत समस्या मात्र नभएर दिशाहीनता प्रतिबिम्बित गर्दछ। त्यसैले कृषि क्षेत्रको विकास गर्न र दिगो बनाउन, उद्योग सञ्चालनमा ल्याई उत्पादन बढाउँदै रोजगारी सिर्जना गर्ने बाटोमा अघि बढ्नुको विकल्प छैन।
सन् 1960 देखि 1990सम्म कृषि उत्पादनलाई बढावा दिन सरकारले मल तथा बिउको समयमा उपलब्ध गराउने मात्र होइन, हरेक जिल्लामा 6-7 जना स्नातकोत्तर र विद्यावारिधि गरेका प्राविधिक खटाएको हुन्थ्यो। मकै, धान, गहुँ जस्ता हरेक बालीका विज्ञ हुन्थे। तर मुलुक सङ्घीयतामा गइसकेपछि एउटा पालिकामा 1 जना पनि प्राविधिक उपलब्ध नभएको स्थिति छ। त्यति मात्र होइन, मल बिउ प्राप्तिमा पनि उस्तै शास्ति छ। यसबाट देखिन्छ कि सरकार उत्पादन बढाउनभन्दा अमुक नेता वा राजनीतिक दल र कसैको स्वार्थ पूर्तिको काममा केन्द्रित भइरहेको छ। स्थिर सरकारको रटान र लापरवाह बजेट। बजेट राजनीतिक दस्तावेज मात्र होइन, कानुन पनि हो। तर पछिल्ला अर्थमन्त्रीहरूका पालामा एउटा शीर्षकबाट अर्को शीर्षकमा ठुलो मात्रामा बजेट परिवर्तन गरेको पाइन्छ र यो अङ्क 65 अर्ब हाराहारी छ। यस्तो परिस्थितिले बजेट कार्यान्वयन प्रभावकारी हुने स्थिति रहँदैन। आर्थिक प्रणाली र सिद्धान्तमा चल्नुपर्ने बजेट मूल बाटो छाडेर राजनीतिक, भावनात्मक र स्वार्थका हिसाबमा अगाडि बढेकाले नआउनुपर्ने सङ्कुचन नेपालमा देखिएको छ। खान लाउन छैन तर भ्यू टावर। खान र बस्न आवश्यक सामग्री नभएको, स्वास्थ्य र शिक्षाको अवस्था राम्रो नभएको, पहाड आफैमा एउटा भ्यू टावर भएको मुलुक नेपालमा खर्बौँ रुपैयाँ खर्च गरेर भ्यू टावर बनाइरहेका छौँ। 753 स्थानीय तहमध्ये अधिकांशले भ्यू टावरमा खर्बौँ लगानी गरेका छन्। कतिपय ठाउँमा त सङ्घीय र प्रदेश सरकारले पनि लगानी गरेको स्थिति छ। यसले राजनीतिक कर्मीबाट कसरी मुलुकको आर्थिक स्रोत र साधनको चरम दुरुपयोग भइरहेको छ भन्ने मात्र देखाउँदैन, कमजोर आर्थिक धरातल पनि उताङ्गो पार्छ। एकातिर प्रदेश सरकार तथा स्थानीय तहसँग क्षमता, विधि र नीति तथा अधिकार नहुँदा काम गर्न सकेका छैनन् भने अर्कोतिर स्रोत र साधन अनावश्यक क्षेत्रमा लगानी गरिरहेका छन्। विकास पूर्वाधारको अपुरो र अधुरो क्रियाकलापले उत्पादन वृद्धि र आर्थिक विकासमा टेवा पुर्याएको देखिँदैन। प्रदेश सरकारले 13% मात्रै बजेट खर्च गरेबाट पनि यसको पुष्टि हुन्छ। दीर्घकालीन संरचनामाथि प्रश्न। पोखरा तथा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि त्यसको उपयोगितालाई लिएर बहस सुरु भएको छ। विमानस्थल बनाउँदा त्यहाँ कति एयर ट्राफिक हुन्छ वा छ भन्ने कुरा हेरिनु पर्थ्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 90 लाख हाराहारी यात्रु छन्। अमेरिकाको एकदमै व्यस्त विमानस्थलमा प्रतिवर्ष 2 करोड हवाई यात्रु रहेको पाइन्छ। तर नेपालका 2 अन्तर्राष्ट्रिय विमानस्थल यात्रु सङ्ख्या हेरेर बनाइयो कि 2.5% ब्याजमा ऋण लिएर बनाएको विमानस्थल 24 घण्टा सञ्चालनमा कहिले आउँछ? यसले नेपाली अर्थतन्त्रमा कति योगदान पुर्यायो भन्ने विषय महत्त्वपूर्ण छ। यसबाट हामीले गरेको लगानी कति मात्रामा फाइदा दिन्छ भन्ने कुरामा ध्यान नदिँदा अर्थतन्त्र एकदमै कमजोर बनाउन भूमिका खेलिरहेको छ। विमानस्थल मात्रै होइन, मध्य पहाडी लोकमार्ग होस् वा अरू कुनै ठुलो लगानी भएका पूर्वाधार संरचनाको स्थिति के छ भन्ने विषयमा प्रश्न उठिरहेको छ। निजीकरणका दुष्परिणाम। सन् 1960 देखि 1990 सम्म 49 सार्वजनिक संस्थान निजीकरण हुँदा 375 सार्वजनिक कम्पनी राज्यले स्थापित गरेको देखिन्छ। राज्यले आफ्नो अर्थतन्त्र राम्रो बनाउन त्यति धेरै संस्था स्थापना गरेको रहेछ। नेपाल टेलिकमको जस्तै प्रारूपमा अगाडि बढाइएको भए 49 संस्थान निरन्तर सञ्चालन हुन्थे र राज्यलाई ठुलो लाभ पनि मिल्थ्यो। तर निजीकरण भएका संस्था लगत्तै बन्द गराउने अवस्था सिर्जना गरियो र हराउने अवस्थामा पुगे। यसले समग्र औद्योगिक वातावरणलाई ह्रास गर्यो। कन्क्लुजन। प्रति वर्ष 44 देखि 70 अर्ब रुपैयाँसम्म पढाइका लागि पैसा विदेशिन्छ। आयातमा 20 खर्ब रुपैयाँसम्म बाहिरिएको स्थिति छ। यसले नेपालको आर्थिक क्षमता झन कमजोर हुँदै गएको देखाउँछ। यसबाट मुलुकले आर्थिक निर्णय गर्ने क्षमता गुमाउँदै गएको मात्र नभई आर्थिक योजना असफल भएको र उत्पादन प्रणाली तथा बजार कमजोर हुँदै गएको अवस्था दर्शाउँछ। अर्कातिर पछिल्लो समय कसरी छोटो बाटोबाट बढीभन्दा बढी धन आर्जन गर्ने भन्नेमा धेरैको ध्यान केन्द्रित भएको पाइन्छ।
र राज्यलाई योगदान दिनुपर्छ भन्ने विषय हराउँदै गएको छ। व्यवसायको वातावरण एकैपटक आउने विषय होइन। नीति बनाएर चरणबद्ध क्षेत्र छनौट गरेर अगाडि बढाएको खण्डमा मुलुकको अर्थतन्त्र मजबुत हुने हो। यसले मात्रै नेपालमा रोजगारी सिर्जना हुन्छ र मानिस मुलुकभित्रै अडिने वातावरण बन्न थाल्छ।